Namaste, Soorajanalai. Welcome back to my channel. So, basically, this is part 2 of my previous how to crack NEC license exam. But, I was not sure. But, part 1, I'll take the questions around the tips and tricks. के क्वेशन कस्तो सोधे तपाईलाई त्यो टाइपको शेयर गर्दिनु अब इन्डिभिजुअली भन्छ नि त सो आई कैन नॉट रिप्लाई ऑल ऑफ देम एंड पर्टिकुलरली आन्सर सहित क्वेशन के थियो कसो थियो मैले आज चाहिँ त्यो प्रश्नमा उत्तर गर्दै आज भिडियो बनाइरा छु सो यो भिडियो मैले के प्रिपेयर छैन म र्यान्डम एकदम र्यान्डम आएर ल भक्करको भक्कर सोचेर मैले बनाइदिन्छु नि त ल अलिकति थोरै हेल्प हुन्छ कि लास्ट मोमेन्ट छ नि त लास्ट मोमेन्टमा पिकअप लिन्छ कि भन्ने हिसाबले चाहिँ आई एम ट्राइङ टु हेल्प यु आउट है हेभिङ सेड द्याट आई एम इन द सेफ साइड आई थिङ्क केही मिस्टेक भयो भने चाहिँ माफ गरिदिनु होला तर प्याटर्न के कस्तो हुन्छ जस पाँच सातवटा क्वेसन दसवटा क्वेसन हेरौँ होइन अनि त्यही रिलेटेड कसरी पढ्ने भनेर एउटा ओभरअल आइडिया पिक्चर चाहिँ मैले माइन्डमा क्रिएट गरिदिनेवाला छु र I think that will boost your confidence as well. So, let's start with the question. So, question as a general idea of question pattern. Cost one. So, question patterns are here. Number one, what is generally available CMOS. Matlab market ma most preferably kunsai aunee garya chha. Question number one ma chha. Ab yo ta timale CMOS ko pure padhya huncha details. होइन सिमस एकदम बवालवाला लजिक फ्यामिलीमा सबसे बवाल सिमस भन्यो होइन अनि सिमसको पुरै दुनियाँ दिवाना पढेछ कम्प्लिमेन्ट्री मेटल अक्साइड सेमिकन त्यस्तो क्वेसन आइदिन्छ सो हेरेको छ भने चाहिँ भेरी इजी अति नै सजिलो हेरेको छैन भने चाहिँ अब झुक्यो मैले एक्सप्लेनेसन दिँदैन एक्सप्लेनेसन दिनुपर्ने फर्मुला भएको ठाउँमा चाहिँ दिन्छु यिनीहरूको मैले ठ्याक ठ्याक ल्याउँछु अरू चाहिँ कसरी गर्नुपर्छ यु गट टु चेक दिस आवर है सो मैले येल्लो कलरले मार्क गर्छु generally available CMOS is 4000 okay so question number 2 ma maile question pattern hera kasari padhne bhanera yo sabai textbook ma pani huncha ra sodni sodekai question ho yo question haru sodekai question ho previous haru ma sodekai question ho yo dherai garo chaina ni ta haina so arko question haru rate of a block code is the ratio of block code bhaneko ke ho tyo thahunu parcha त्यसको सिग्निफिकेन्स के हो हल्का बेसिक थाहा हुनु पऱ्यो नि त त्यति पढ्यो हुन्छ कि मैले डिटेल नपढ्ने अस्ति नै भनेको थिएँ बेसिक भन्ने सो यहाँ हेर्दाखेरि ब्लक लेङ्थ टु द मेसेज लेङ्थ टु द ब्लक लेङ्थ मेसेज वेट टु ब्लक लेङ्थ अनि नन ब्लक कोडको रेसियो किसको रेसियो भन्दाखेरि लेङ्थको रेसियो त्यो चाहिँ क्लियर भयो सो लेङ्थको रेसियो भएपछि यो हो अनि हाम्रो अप्सनमा यो पऱ्यो त्यसपछि यो एलिमिनेसन है यो दुइटा भएन एलिमिनेसन अब लेङ्थको रेसियो भनेपछि अब दुइटामा चाहिँ के गर्ने भन्दाखेरि मेसेज लेङ्थ टु ब्लक लेङ्थ हाम्रो एन्सर छ सो दिस विल बी द राइट एन्सर ओके अब ब्लक कोडको हेर्ने अब त्यसपछि यो रिलेटेड अलिकति थोरै हेर्ने जाने फर्मुला पनि छ कि के थाहा सोधिन सक्छ कि यसरी जाने कि पढ्ने हो कि यसरी रिलेटेड पढिदिने यसकै रिलेटेड अर्को पढिदिने होइन Now let's go for question number 3. Question number 3 one Z parameters are also known as Z parameters are also known as open circuit impedance, open circuit admittance, short circuit, open circuit impedance. र अब यिनीहरूलाई के भन्ने भनेर हेर्न थाल्ला क्या टिप हो क्या तिमीहरूले है कुन प्यारामिटर्सलाई के त्यसको सिमिलर त्यो भयो अनि क्वेसन नम्बर 4 bandwidth of frequency modulated wave के हो निकाल्ने वाट इज द बेनिफिट अफ फ्रिक्वेन्सी मोडुलेटेड वेभ म सर्टकटमा लेखेको इफ फ्रिक्वेन्सी डेभिएसन इज 50 किलो हर्स एन्ड मोडुलेटिङ सिग्नल हेज फ्रिक्वेन्सी अफ 1 किलो हर्स अब यसको चाहिँ थोरै कन्सेप्ट जोड्छु है त एकैछिन सो अघिको क्वेसन त्यही बेनिफिटवाला क्वेसनको एन्सर म एक्सप्लेन गर्छु है अनि पछाडि गएर हेरौँला के रहेछ एन्सर भनेर पहिला सल्युसन हेरौँ अब के भनेको छ भन्दा वाट इज द बेनिफिट अफ द फ्रिक्वेन्सी मोडुलेटेड वेभ भनेपछि आउटपुट भनेछ नि त आउटपुट फ्रिक्वेन्सी मोडुलेटेड वेभ भनेको फ्रिक्वेन्सी डोमेनमा चाहिँ सिग्नल मोडुलेटिङ सिग्नललाई ल्याएर
एज अ फ्रिक्वेन्सी चाहिँ ट्राभल गराएर मोडुलेटर वेभले आयो बाहिर होइन मतलब सर्टेन चेन्जेस हुनु पऱ्यो देयर हेज टु बी सम ब्यान्डविड्थ डिफ्रेन्ट फ्रम द इनपुट मतलब मोडुलेटिङ वेभलेन्थ सरी मोडुलेटिङ सिग्नल भनौँ न वेभलेन्थ फ्रिक्वेन्सी एउटै कुरो चाहिँ सो तर अब के आउटपुट यो हाम्रो जुन मोडुलेटेड वेभ चाहिँ केमा डिपेन्डेन्ट भयो भन्दाखेरि अब फ्रिक्वेन्सीमा डिपेन्डेन्ट भयो कसको भन्दाखेरि मोडुलेटिङ सिग्नलको मोडुलेटिङ सिग्नलको हाम्रो फ्रिक्वेन्सी कति दिएको छ र मोडुलेटिङ सिग्नलको फ्रिक्वेन्सी हामीलाई 1 kHz दिएको छ 1 kHz दिएकै छ फ्रिक्वेन्सी डिभिएसन भनेको हामीलाई 50 kHz दिएको छ हो सो फ्रिक्वेन्सी डिभिएसन सो बिटा भनेको फ्याक्टर भयो डिभिएसन भनेको कति छ 50 kHz डिभाइड बाई मोडुलेटिङको 1 kHz है क्यान्सल 50 युनिटलेस भयो अनि 50 लगाएर माथि ब्यान्डविथमा राख्ने ब्यान्डविथ इक्वल्स टु अब बिटा भनेको कति छ 50 + 1 = 51 × 2 × FM भनेको कति छ 1 kHz 51 × 2 = 102 kHz है यस्तो भयो अब एन्सर चाहिँ हाम्रो 102 अङ्गीको नजाम है त एन्सर कति भयो त हाम्रो 102 भयो है 102 kHz सो अब यसमा ब्यान्डविड्थ त β + 1 = 2 FM बिटा भनेको थियो अब यसलाई सिम्पली लेख्दाखेरि सर्टकटमा लेखौँ है त बिटा पुट गरौँ क्या बेल एफएम ब्यान्डविड्थ है मैले सिम्पली एउटै फर्मुलामा मर्ज गर्नु खोजेको डेल एफएम बाई एफएम प्लस 1 × 2 FM 2 FM बाहिर राखिदिन्छु एक्चुअली एफएम प्याक्यो डेल एफ भयो यो यो क्यान्सल गऱ्यो नि त्योभित्र अनि प्लस ल यो फर्मुला सिधै यो फर्मुला पुट गरिदिनु हुन्छ ब्यान्डविड्थ भनेको 2 × डेलएफ प्लस एफएम भयो डेलएफ हामीलाई 50 दिएछ 50 अनि एफएम 1 दिएछ 50 + 1 = 51 × 2 = 102 भयो है यो फर्मुला पनि बुझ्यो हो अब अरू क्वेसन पनि म टिप्छु है एकछिन सो यो क्वेसन पनि सोधेकै हो है प्रिभियसली मलाई जहाँसम्म लाग्छ मैले 10 चाहिँ क्वेसनहरू मैले सल्भ गर्न सक्दिनँ होला लिमिटेड टाइम छ मसँग अब हेर म आइल ट्राई नभए 5 भयो यतिसम्म भयो भने चित्त चाहिँ बुझाउँ है अनि यसमा के भने रोल अफ ब्याक इएमएफ इन डिसी मोटर डिसी मोटरमा ब्याक इएमएफको रोल के हुन्छ भन्छ क्या अब पहिला कुरा ब्याक इएमएफ भनेको के हो थाहा हुनै पर्छ है तिमीलाई त्यति थाहा भएन भने ब्याक इएमएफ ले गर्दा चाहिँ डिसी मोटरलाई सेल्फ रेगुलेटिङ मसिन भन्न सकिन्छ क्या होइन यसले के गर्छ भन्दा मोटरलाई जति आर्मेचर करेन्ट चाहियो त्यति आर्मेचर करेन्ट उसले डेभलप गर्छ त्यो जति त्यो लोडलाई चाहिँ जति टर्क चाहिएको थियो त्यसलाई सफिसियन्ट हुन गराउनको लागि मतलब हामीसँग यहाँ आर्मेचर करेन्ट छ त्यो आर्मेचर करेन्ट चाहिँ यता टर्क उसले कति रिक्वायर गर्छ लोडले त्यो डेभलप गर्न डेभलप गर्छ भनौँ न सफिसियन्टली डेभलप गर्छ टर्कलाई मेन्टेन गर्नलाई भनौँ न त्यस्तो ब्याक इएमएफ चाहिँ यो सरी डिसी मोटरमा चाहिँ मोटर हो नि त जेनेरेटर एक्सन पनि हुन्छ मिनिङ उसले चाहिँ सप्लाई भोल्टेजलाई अपोज गर्छ सो लेन्स लोमा आधारित छ यो डिपेन्ड्स अन लेन्स लो यही होला लेन्स ल टी हो कि होइन यहाँ अर्को लोरेन्समा फेरि टी छ म झुकिन्छु यो लेन्स लमा डिपेन्ड गर्छ है सो आई होप यो बुझ्यो होला यति यो नत्र भिडियो हेर्छौ नि त तिमीहरूले के छ काम भनेर त्यो क्यान्सल आउट गर्न हो र रोल अफ ब्याकिङ चाहिँ के छ भन्दाखेरि 5 × Z·Np/60 5 भनेको फ्लक्स पर पोल जेड भनेको टोटल नम्बर अफ कन्डक्टर्स एन भनेको नम्बर अफ पोल्स ए सरी स्पिड हो
स्पीड हो यो पी भने चाहिँ नम्बर अफ पोल्स 60 अनि टाइम्स ए नम्बर अफ प्यारलल पाथ्स यसको भ्यालु दिएको छ भने छ अनि छैन भने चाहिँ कति राख्ने भनेर तिमीहरूले पत्ता लगाऊ है अनि क्वेशन यहाँबाट पनि सोध्छ यो फर्मुलाबाट पनि सोध्छ यो त यो एउटा आफैमा क्वेसन भइदियो होइन योबाट पनि सोध्छ क्या ब्याक इएमएफ इन डिसी मोटर इज डिरेक्टली प्रोपोर्सनल टु भनेर आइदिन्छ अब यो फर्मुला त थाहा छ नि तिमीलाई जेसुकेसँग प्रोपर तिमीले फर्मुला सिधै लेख यो चारवटासँग डिरेक्ट प्रोपोर्सनल छ अब यहाँ स्पिड धेरै जस्तो स्पिडवाला आउँछ अनि स्पिडमा डिपेन्डेन्ट छ भनेर टिक लाऊ है स्मार्ट वे अरू एक दुईवटा क्वेसन ल सो लजिक फ्यामिलीबाट पनि क्वेसन प्रायः सोध्ने नै गरेको छ मैले सुनेसम्म सोध्ने गर्छ त्यो सोधेन भने नि ठिकै छ तर सोध्यो भने त प्लस पोइन्ट भयो नि त एउटा एक मार्क्स झ्याम्मै आइदिन्छ सो लजिक फ्यामिलीमा डायोड लजिक रेजिस्टर ट्रान्जिस्टर लजिक डायोड ट्रान्जिस्टर लजिक ट्रान्जिस्टर ट्रान्जिस्टर लजिक एमिटर कपल लजिक पिमोस भयो अनि एनमोस त्यसपछि सिमोस पोजिटिभ र नेगेटिभ मोस है सो मैले यहाँ जेनरल लेखिदिन्छु कुन ठ्याक्कै गेट प्रयोग हुन्छ तिमीहरूले आफै पत्ता लगाउनुपर्छ त्यो असाइनमेन्ट भयो तिमीलाई होमवर्क अनि ठ्याक्क ऊ गर कुनमा के प्रयोग हुन्छ भने एउटा इक्जाम्पल चाहिँ म दिइदिन्छु अब डायड लजिकमा के छ भने डायड डायड मात्रै छ डायड लजिकमा डायड मात्र हो आरडिएल रेजिस्टर र ट्रान्सफर भन्ने दुइटै छ डिडिएल डायड र ट्रान्सफर दुइटै हुनु पऱ्यो र रेजिस्टर चाहिँ सबैमा एक्स्ट्रा थप्दिया छ प्रायः जस्तोमा डायड ट्रान्सफर एन्ड रेजिस्टर भयो टिटिएलमा एमा ट्रान्जिस्टर मात्र छ अनि रेजिस्टर एक्स्ट्रा भयो यसमा डायड छैन इसिएल भने एमेरो कपल लजिक भनेपछि डायड र ट्रान्जिस्टर हुन्छ यसमा पिमोसमा त पिमोसफेट एनमोसमा एनमोसफेट सिमोसमा चाहिँ दुवै हुन्छ भनेर पढ्नु पऱ्यो होइन अनि इक्जाममा क्वेसन चाहिँ यो सोध्दिनँ इक्जाममा क्वेसन के सोध्छ भने विच अफ द फलोइङ गेट्स इज युज्ड इन टिटिएल दिन्छ नान एन्ड नर अर सो मेक अ ग्यास एकछिन पज गरेर मेक अ ग्यास के हो भन्दाखेरि न्यान्ड न्यान्ड गेट है इक्जाम्पल दिएको एउटा यसको एउटा दिए अब बाँकीको तिमीहरूले निकालेर ट्याक्क दिमागमा राख के पर्छ भनेर है सो लजिक फ्यामिलीज यो च्याप्टर छ नि त च्याप्टरबाट सोध्ने यही हो क्या अनि यसरी पढ क्या यार तिमीहरूले यसरी पढ इट विल बी भेरी हेल्पफुल अनि मैले अघिल्लो पालिको भिडियोमा पनि बनाएको छु टेक्स्ट बुक र सेन्ट फाउन्ड्री वेबसाइटको क्वेसन्सहरू फलो गर आइएम रनिङ आउट अफ टाइम है अनि अझै एउटा क्वेसन गराउँछु है एउटा सो एउटा कम्युनिकेसनको र एउटा पावरको क्वेसन कम्युनिकेसन पावर चाहिँ नछुट्टाउँ किनभने हामी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियर भएर निस्किनेवाला छौँ इक्जाम पास भयो भने चाहिँ अनफर्चुनेटली इक्जाम पास भयो भने चाहिँ भन्नु परिरहेछ होइन सो तर मलाई थाहा छ तिमीहरूले 100% निकाल्छ यो मेथडबाट गऱ्यो भने 60+ नै हान्छ तिमीहरूले इजिली नै तर छोड्नु भएन सबै टपिक चाहिँ कभर गर्नु पऱ्यो कम्प्युटरको मैले भनेको छैन कम्प्युटरको पनि हुन्छ आफैले पढ त्यो चाहिँ मिलाएर मोडो क्वेसन छ वेबसाइटमा र पास्ट क्वेसन एउटा मैले फरवर्ड गर्दैछु मेरो साथ जुनियर्सहरूलाई पनि साथीलाई पनि सो मोडुलेसन इन्डेक्स वाट ह्यापन्स वेन मोडुलेसन इन्डेक्स इज ग्रेटर देन वान भनेर नोइजी हुन्छ ओभर मोडुलेसन हुन्छ अनि के हुन्छ रिसेप्सनमा प्रब्लम हुन्छ के देला इन्टरफेरेन्स हुन्छ जेसुकै त्यो कन्सेप्टमा जाउँ है मोडुलेसन इन्डेक्स भनेको के भन्दाखेरि मोडुलेसन मोडुलेटिङ सिग्नलको एम्प्लिच्युड डिभाइडेड बाई क्यारियर सिग्नलको एम्प्लिच्युड भनेको छ मतलब मोडुलेटिङ बाई क्यारियर सिग्नल एम्प्लिच्युड क्यारियर भनेको के भन्दाखेरि ओरिजिनल सिग्नललाई एउटा च्यानल च्यानल जस्तो भनौँ न मिसाएर चाहिँ लगेर जाने कस्तो भन्दाखेरि जस्तो यो तिम्रो ओरिजिनल सिग्नल भयो अब यो त यस्तो यस्तो होला यो त ऱ्यान्डम हुन्छ नि स्टोकास्टिक इन नेचर छ क्यारियर सिग्नल भनेको सर्टेन फ्रिक्वेन्सीको हुन्छ त्यसले चाहिँ आफूमा मिक्स गरेर लाने हो है अब त्यो चाहिँ राम्रो एकदम सेप बनाएर लानु पऱ्यो नि त एन्भलपभित्र रहेर जानु पऱ्यो नि त होइन भने सिग्नल चाहिँ लस हुन्छ नि त सो त्यो कन्सेप्ट हो सो लेस देन वान भयो भने के होला इक्वल्स टु वान भयो भने ग्रेटर देन वान भयो भने के होला म डिटेलमा चाहिँ भन्दिनँ होला साथीहरू म एज अ
एज एन इन्जिनियर हामीले धेरै फ्याक्टर्सहरू इक्वल्स टु वान भएको मान्छौँ, राम्रो पावर फ्याक्टर भनौँ होइन, मोडुलेसन इन्डेक्स भनौँ, अरू थुप्रै फ्याक्टर्सहरू इक्वल्स टु वान भयो भने आइडियल केस हुन्छ भन्नु खोजेको. इक्वल्स टु वान हुँदा के हुन सक्ला भन्दाखेरि हाम्रो यो मोडुलेटिङ वेभ चाहिँ यसरी जग गइदिएला मिलाएर, मोडुलेटिङ र क्यारियर, यो चाहिँ क्यारियर हो, यसमा मोडुलेटिङ सिग्नल छ यस्तै, यस्तो गरौँ, यो ग्रिन कलर चाहिँ मोडुलेटिङ है, यसमा मिसाएर भयो कति डिस्टर्सन छैन भनेपछि बेस्ट सिग्नल भयो. भनेपछि लेस देन वान अथवा ग्रेटर देन वान भयो क्या, एउटाले इन्भेलपभित्रै कभर नगर्ला होइन, भन्नु खोजेको कस्तो भन्दाखेरि एउटाले के गर्ला भने यसो गर्ला होइन, अनि यसमै जाला लेस देन वानमा, ग्रेटर देन वानमा चाहिँ यहाँ आइदिएर फेरि डिस्टर्सन आइदिएला होइन, यहाँ डिस्टर्सन आइदिएला यो मेगेजेगे यस्तो गरिदिउँ न, जस कन्सेप्ट बुझाउनु खोजेको हरियो भनेको मोडुलेटिङ हो, यो पोइन्ट भनेको क्यारियरको, अब यो ग्रेटर देन वान भयो, यो इक्वल्स टु वान भयो, यो लेस देन वान भयो भनेपछि अब तिमीलाई क्वेसनमा जेसुकै सोध्योस् है, वाट ह्यापन्स वेन मोडुलेसन इन्डेक्स इज ग्रेटर देन वान भन्यो भने, अब हेर डिस्टर्ट सिग्नल हुन्छ, मतलब नोइजी हुन्छ, इन्टरफेरेन्स हुन्छ, तिम्रो एन्भलपभित्र मजाले पर्दैन, त्यो एन्भलप एन्भलप भनेको यो है क्यारियरको यो कभर, त्यो एन्भलपभित्र रहेर मजाले जाँदैन, बाहिर निस्किन्छ अथवा केही डिस्टर्ब जस हेर्दा बित्तिकै थाहा हुन्छ नि त के भनेर के लेख्ने होला एन्सर भनेर, यहीबाट थाहा हुन्छ क्या. सो एउटा लजिक चाहिँ त्यसरी, यो हुन त ग्रेटर देन वान भयो भने त्यहाँ नोइजी सोइजी सबै भएको अथवा अल अफ द बब छन् अल अफ द बब लाइदिनु हुन्छ होइन, जस्तो ओभर मोडुलेसन पनि हो नोइजी पनि हो, भनेपछि दुइटै एन्सर एकैचोटि छ, भनेपछि दुइटै टिक लाउनु मिलेन, अल अफ द अब हुन्छ, अल अफ द अब म लाग्थ्यो क्या दुइटा, अब होइन भने एलिमिनेसनतिर लाग कसरी गर्ने भनेर है. द अर्को क्वेसन चाहिँ यो बोचल्स फ्रीले इज अ ड्यास डिभाइस, बोचल्स भन्छ कि बखोल्स भन्छ मलाई थाहा छैन, मलाई चाहिँ भन्नु चाहिँ म त बखोल्स लाग्छ तर कसै अरूले बोचल्स भनेको सुनेको छु त्यही भएर त्यही भनिदिन्छु म, बोचल्स रिले इज अ ड्यास डिभाइस. बखल्स भन्दाखेरि कति दामी सुनिन्छ, बछल्स भन्दा छि जस्तो सुने नि. सो बछल्स रिले अथवा बखल्स रिले इज अ ड्यास डिभाइस भन्छ, भोल्टेज सेन्सिटिभ, करेन्ट सेन्सिटिभ, फ्रिक्वेन्सी सेन्सिटिभ, ग्यास एक्चुएटेड डिभाइस भन्नु मन छ. एकछिन है मेरो के भयो त भन्ने, यसको एन्सर हुन्छ ग्यास सेन्सिटिभ डिभाइस. यो भनेको के हो त, ग्यास सेन्सिटिभ सरी ग्यास एक्चुएटेड डिभाइस भयो. बच्चल्स रिले भन्ने कहाँ पुरेको हुन्छ त्यति चाहिँ थाहा हुनुपर्छ है, अब ग्वाचै भएछ तिमी फेल नै हुन्छौ, अर्कै बेसिक चाहिँ थाहा हुनुपर्छ. मैले धेरै पढ्नु पर्दैन सरल पढेको हुन्छ भन्नुको अर्थ चाहिँ पढ्दै नपढ्ने होइन है, फेरि सबै फन्डामेन्टल्स बेसिक्स नै थाहा हुनुपर्छ हल्का. फेरि बच्चल्स रिले लगाएर उता इम्पिडेन्स रिलेसँग कम्पेयर गर्दै हुन्न नि, फेरि एउटा ट्रान्सफर्मर प्रयोग हुने ओइल ट्रान्सफर्मर भनौँ, बेसिकली ओइल ट्रान्सफर्मर प्रयोग हुने हो, अब त्यहाँ हिट जेनेरेट भएपछि ग्यास हुन्छ के हुन्छ अनि त्यसले ऊ गर्छ अनि जोगाउँछ भन्ने टाइपको हो क्या बुच्छल्स रिले भनेको. सो अप्सनमा यो बाहेक केही अरू आइदियो भने पनि अब ग्यास गर्नु सकिन्छ, टेम्परेचर रिलेटेड अनि ग्यास छ, टेम्परेचर पनि छ ग्यास पनि छ भने चाहिँ ग्यासमै लाऊ है एन्सर. अब तर हेरी हेरी हुन्छ क्वेसन कस्तो आइदिन्छ भन्नु, तर ग्यास एक्चुएटेड डिभाइस हो भन्न चाहिँ याद राख. एउटा क्वेसन सल्भ गरेँ मैले, क्वेसन सल्भ गरेँ भन्दा नि कसरी के कस्तो टाइपको आउँछ, अब यस्तै हेरी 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 छ है. अब तिमीले मेजरमेन्ट एन्ड इन्स्ट्रुमेन्टेसनमा जान्छौ भने त्यहाँ फर्मुलाहरू छ टर्म नै, स्ट्याटिक एरर, एरर डाइनामिक, दुनियाँ दिवाने, एभरेज स्याभरेज सबै त्यो फर्मुला आफै लेख, एउटा क्वेसन प्र्याक्टिस गर होइन. अनि अरू त के भन्नु यार, बेस्ट अफ लक भन्छु, लास्ट मिनटमा मजाले प्र्याक्टिस हाने, अरू केही सम्झिन्छु कि एकछिन है, मलाई मेमोराइज गर्नु थियो अरू क्वेसन के आएको थियो, मैले त लजिकल गेस पनि हाने, मलाई कुनै एन्स कतिको चाहिँ एन्सर कन्फिडेन्ट नै थियो झ्याम्मै लगाइदिएँ, कतिको चाहिँ लजिकल गेस लगाउँदा नि ओ मिल्यो है भन्ने, कोही कोहीको चाहिँ हल्का हेरेको अनि एन्सरै बिर्स एन्सर थाहा नभएको अनि ठ्याक्क उल्टै एन्सर लगाइदिएर आइदिन्छु.
जस्तै ऊ छ है टाइम कन्स्टेन्ट इन आरएल सर्किट र आरसी सर्किट अब आरएल मा एल बाई आर आरसी मा आरसी नै हुन्छ टाउ इक्वल्स टु भनेर त्यो पनि सम्झिरहेको है त्यस्तो त्यस्तो सोध्छ अनि अरू के सोध्छ यार ए अँ त्यो रुथ हर्बिजको क्यारेक्टरिस्टिक्सहरू थाहा हुनुपर्छ है तिमीहरूलाई रुथ हर्बिजको क्यारेक्टरिस्टिक्स त्यो चाहिँ इम्पोर्टेन्ट नै हो क्वेसन त्यो यार त्यो सोधेकै क्वेसन हो यता यता लेफ्ट साइडतिर नेगेटिभ हुनुहुन्न होइन अनि के कसरी त्यो निकाल्नुपर्छ है तिमीहरूले अब मैले अहिले भनिनँ याद छैन नि त सबै रिपिटेड क्वेसन भनेको एउटा ऊ पनि छैन आइडियल अफ एन्ड नेचर फिचर्स अफ आइडियल अफ आइडियल अफ एन्ड फिचर्स के छ त भन्ने छ होला भयो त हामी आइडियल अफ एम भनेको के थाहा छ होइन के थाहा छैन भने अब थाहा हुन्छ के भन्ने त्यसको मैले सिधै लेख्छु है इनपुट इनपुट इम्पिडेन्स इन्फिनिटी हुन्छ आर लेखौँ त जेड लेखौँ त आर लेखौँ इन्फिनिटी आउटपुट के हुनु पऱ्यो त एउटा जेड इन्फिनिटी हुन्छ अब तर जेड हुनु पऱ्यो नि त त्यसपछि ओपन लुप गेन इन्फाइनाइट ओपन लुप गेनलाई ए लेख्छ है अनि स्लिव रेट इन्फाइनाइट सिएमएमआर सिएमआरआर कमन मोड रिजेक्सन रेसियो एकदम इन्फाइनाइट अब अरू के छ त भिइन इफ इनपुट इक्वल्स टु जेरो आउटपुट टु जेरो लेख्दा होइन मैले भनेको छ है बेसिक नै सोध्ने हो इन्फाइनाइट त्यही भएर धेरै पढ्नु पर्दैन कि यहाँ यस्तो बेसिक साह्रो हुन्छ इन्फाइनाइट ब्यान्डविड्थ ल अब हामीलाई ओपनको आइडिया भने त मजाले सक्यो नि त होइन अब तिमीले पढेको छैनौ भने मेरो युट्युब भिडियो हेरेर भए पनि यति कन्सेप्ट चाहिँ आयो इनपुट इम्पिडेन्स इन्फाइनाइट आउटपुट इम्पिडेन्स जेरो ओपन लुप गेन इन्फाइनाइट स्लिव रेट इन्फाइनाइट कमन मोड रिजेक्सन रेसियो इन्फाइनाइट इनपुट जेरो बाइस आउटपुट पनि जेरो इन्फाइनाइट ब्यान्डविड्थ सो द्याट्स इट सजिलो छ धेरै गाह्रो छैन हौ पढ्न धेरै गाह्रो छैन मैले भने जसरी पढन अब यो निकाल्यो त्यसको रिलेटेड क्वेसनहरू गएर हेर अब जस्तै त्यो टिटिएल सिटिएल भनेको थिएँ नि तिनीहरूको अब कुनमा के पर्छ मैले असाइनमेन्ट दिएको छु असाइनमेन्ट दिएको छु है सब्मिट गरेर पोर्टल खोलेको छु मैले पिट्छु फेरि एनिवाइज नेभर द लेस दिस इज इम्पोर्टेन्ट थिङ टु यु नो क्याच यो दिस मेथोडोलोजी ओके सो द्याट्स इट आई होप यु एन्जोयड माई भिडियो एन्ड मैले स्क्रिप्ट लेखेर केही लेखेर बनाएको होइन इट्स अ ऱ्यान्डम भिडियो र केही समस्या छ भने अझै पनि लास्ट आवरमा चाहिँ तयार यसको सल्युसन चाहियो भनेर मलाई पठाइदियो हुन्छ इन्स्टाग्राम अथवा मेसेन्जरमा अथवा वाट्सएप नम्बर त दिन्न म त्यति यार ठिक छ बेस्ट अफ लक सबैलाई मजाले पढ सबैले त्यो कन्सेप्ट वाइज लेखेरै पढे डिराइभ गरेरै पढेको भ्याइसक्यो भने चाहिँ इट्स भेरी फाइन अब लास्ट मोमेन्टमा चाहिँ यसरी नै पढ लास्ट मोमेन्टमा अब कन्सेप्टतिर नलाग म अब पढ्छु भन्ने दिन लाग क्वेसन प्र्याक्टिस जस्ट प्र्याक्टिस एन्ड प्र्याक्टिस सेन्ट फाउन्ड्री छ टेस्ट बुक छ त्यो सब त्यसको सबै क्वेसन खायो भने द्याट्स मोर देन इनफ टु यु सो या थ्याङ्क यू सो मच फर वाचिङ टु सब्सक्राइब माई च्यानल हिट द बेल आइकन भनेको सब्सक्राइब नै गर भनेको लाइक गर भिडियो कमेन्ट पनि गर अब मन छ गर नत्र नगर जे होस् साथीलाई चाहिँ सेयर गरिदेऊ तिमीलाई हेल्प नभ हुनसक्छ अर्कोलाई चाहिँ हेल्प भइदिन सक्छ सो त्यो सेन्समा सेयर गरिदेऊ ठिक छ ल सी यु थ्याङ्क यू